एक नैया मकै लगाउने समय नि हुन लाग्यो, अब मल बिउ र ज्यामी खोज्नु पर्यो नि। यसपालि त सिड ड्रिल मेसिनबाट लगाउनु पर्छ बुवा। मेसिनबाट मकै रोप्दा हुन्छ र बाबु? ला सुन्नुस बुवा, सिड ड्रिल मेसिन धेरै किसिमका पाइन्छन्। जस्तै ट्र्याक्टरमा, पावर टिलरमा, मिनी टिलरमा लाग्ने हुन्छ र यसको प्रयोगबाट मकै लगाउँदा बिउ कम लाग्ने र मलको सही सदुपयोग हुन्छ। समयको बचत हुनुको साथै आर्थिक फाइदा पनि हुन्छ नि। थप मल हाल्न र गोडमेल गर्न छिटो र सजिलो हुन्छ। लाइनमा रोपिने हुँदा मेसिन बाटै गोडमेल गर्न मिल्छ नि। ए अनि कति कति दूरीमा रोप्नु पर्छ र? हिउँदे तथा बसन्ते मकै भए लाइनदेखि लाइनको दूरी 60 सेन्टिमिटर र बोटदेखि बोटको दूरी 25 सेन्टिमिटर र वर्षे मकै भए लाइनदेखि लाइनको दूरी 75 सेन्टिमिटर र बोटदेखि बोट 25 सेन्टिमिटरको दूरीमा लगाउनु पर्दछ। ओहो, गजबको कुरा पो सुनायौ त। अब दायाँ बायाँ कुरा थाहा छैन। यसपालि मकै सिड ड्रिल मेसिनबाट लगाइन्छ, तर त्यो सिड ड्रिल मेसिन कहाँ पाइन्छ बाबु? मेसिनहरूको बारेमा थप जानकारी लिनका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै जोन बाँके चौलीका चोक नेपालगञ्ज र सिमेट सिसा परियोजनामा सम्पर्क राख्नु पर्छ। मकै खेतीमा संलग्न कृषकहरूका लागि प्रसारित सन्देश।